हेलो ल आज चाहिँ हामी यो बिबिए 5औं सेमेस्टर को 2016 सालमा सोधेको इन्कम फ्रम बिजनेसको सोल्युसन गर्दैछौँ। अब यसमा चाहिँ हामी सुरुमा यो 15 नम्बरको सोध्छ यो क्वेसनको बारेमा अलिकति यहाँनिर बुझौँ। फलोइङ इज द ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट अफ हिमालयन ट्रेडिङ कम्पनी फर द रिलेभेन्ट इन्कम इयर भनेको छ। ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट दिएको छ हिमालयन ट्रेडिङ कम्पनीको। अब यति बुझ्दाखेरि हामीले चाहिँ के थाहा पाउनु, यति पढ्दाखेरि के थाहा पाउनु पर्यो भन्दाखेरि यो ट्रेडिङ कम्पनीको दिएको हो, त्यही भएर यो ट्रेडिङ कम्पनीलाई कति कर लाग्छ भन्ने कुरो थाहा पाउनु पर्यो। अब यो ट्रेडिङ कम्पनीलाई हाम्रो यो 25% कर लाग्छ है। अब हेरौँ त्यस पछाडि यो यसको प्रफिट एन्ड लस एकाउन्ट दिएको छ। अब यता डेबिटमा खर्च, क्रेडिटमा आम्दानी दिएको छ। अब यो आम्दानीतिरबाट हेरौँ, सेल्स दिएको छ यहाँनिर 60 लाख दिएको छ। अब यो सेल्स भनेको हामीले इन्कममा देखाउनुपर्छ। त्यस्तै गरी ब्याड डेट रिकभर्ड दिएको छ, ब्याड डेट रिकभर्डलाई पनि हामीले इन्कममा देखाउनुपर्छ। यसको प्राइस एडिसनलमा भनेको हुन्छ, तर यसमा दिएको छैन है। रिफन्ड अफ इन्कम ट्याक्स, यसलाई चाहिँ हामीले इन्कममा देखाउनु हुँदैन। अर्को इन्ट्रेस्ट सब्सिडी 20,000, यसलाई चाहिँ हामीले इन्कममा देखाउनु पर्ने हुन्छ है। अर्को एमाउन्ट रिसिभ इन लाइट अफ एक्सेप्टिङ बिजनेस रिस्ट्रिक्सन, अब यो चाहिँ बिजनेस रिस्ट्रिक्ट गरे बापत पाएको एमाउन्ट हो 5 लाख रुपियाँ। यसलाई चाहिँ हामीले बिजनेससँग सम्बन्धित इन्कम भनेर देखाउनुपर्छ। अर्को डिस्काउन्ट रिसिभ, यो पनि बिजनेस रिलेटेड इन्कम हो, यसलाई पनि देखाउनु पर्यो। क्लोजिङ स्टक अहिले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि युज हुन्छ हाम्रो। यसको चाहिँ हाम्रो एडिसनल इन्फर्मेसनको पहिलोमा क्लोजिङ स्टक वाज अन्डर भ्यालुड बाई 10% भनेको छ, त्यसलाई चाहिँ हामीले 10% बढाएर लेखिदिनुपर्छ। यतापट्टि डेबिटतिर खर्चहरू हेरौँ, ओपनिङ स्टक 5 लाख, पर्चेज वेजेज दिएको छ। यो चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि हामी युज गर्छौँ। ओपनिङ स्टक, पर्चेज र वेजेज जोडेर क्लोजिङ स्टक घटाइसकेपछि चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ है। ओपनिङ स्टकको पनि एडिसनल दिएको छ, ओभर भ्यालुड बाई 15% भनेको छ, यसलाई पनि 15% घटाएर लेख्नुपर्छ। त्यस्तै गरी हाम्रो ट्रान्सपोर्टेसन, यो चाहिँ डिडक्सनमा आउने कुरा खर्चहरू भयो। यो ट्रान्सपोर्टेसन व्यवसायसँग सम्बन्धित, यसलाई पनि के गर्नु पर्यो, खर्चको रूपमा लेख्नु पर्यो। डिप्रिसिएसन अन कार भनेको छ है। अब यो डिप्रिसिएसन अन कारको बारेमा एडिसनलमा केही भनेको छैन, त्यही भएर यो एलाएबलै हो भन्ने मानेर हामीले देखाउनुपर्छ, व्यवसायसँग सम्बन्धित खर्च हो भनेर। अर्को सेलरी पनि व्यवसायसँग सम्बन्धित हो, यसलाई देखाउनु पर्यो। रेन्ट पनि परिहाल्यो, इन्ट्रेस्ट अन ओभरड्राफ्ट पनि पर्यो। इन्भेस्टमेन्ट रिजर्भ, यसलाई देखाउनु परेन, रिजर्भलाई देखाउनु पर्दैन। पेनल्टी घटाउन पाइँदैन है, 10,000 यसलाई पनि नदेखाउने। पोल्युसन कन्ट्रोल कस्ट लास्टमा घटाउने हो, स्टेटमेन्टको सरी एसेसेबल इन्कमको निकाल्दाखेरि लास्टमा घटाउने हो। डिभिडेन्ड, यो फाइनल विथहोल्डिङ पेमेन्ट हो, यसलाई चाहिँ हामीले डिभिडेन्ड दिएको हो यो है। अब यसलाई खर्चको रूपमा देखाउन पाइँदैन। डाइरेक्टर फिस, यसलाई चाहिँ हामीले खर्चमा देखाउनु पर्ने हुन्छ। नेट प्रफिट, यसलाई केही नगर्ने। अब एडिसनल हेरौँ, सुरुको मैले अघि भनिसकेँ, ओपनिङ स्टक र क्लोजिङ स्टक। रिफन्ड अफ इन्कम ट्याक्स इन्क्लुड ₹4,000 एज रिफन्ड अफ कस्टम ड्युटी भनेको छ। अब यो क्वेसनमा सोधिरहने भनेको दुईटा हो, रिफन्ड अफ इन्कम ट्याक्स र रिफन्ड अफ कस्टम ड्युटी। रिफन्ड अफ इन्कम ट्याक्सलाई चाहिँ हामी इन्कममा इन्क्लुड गर्न पाइँदैन, तर रिफन्ड अफ कस्टम ड्युटीलाई चाहिँ इन्कममा समावेश गर्नुपर्छ। इन्भेस्टमेन्ट रिजर्भ इन्क्लुड ₹5,000 रिजर्भ फर ब्याड डेट, अब यो रिजर्भ हो, यसलाई पनि केही गर्नु परेन, त्यहाँ समावेश भएको छ भनेको छ। त्यसले हामीलाई ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्न अथवा एसेसेबल इन्कम क्यालकुलेसन गर्न केही असर पर्दैन। रेन्ट इन्क्लुड्स 40,000 डिप्रिसिएसन अन फर्निचर, रेन्टमा चाहिँ 40,000 चाहिँ डिप्रिसिएसन फर्निचरको छ भनेको छ। अब त्यो रेन्ट लेख्दाखेरि त्यो रेन्टबाट हटाउनु पर्यो डिप्रिसिएसन 40,000 होइन। अनि ओपनिङ रिटर्न डाउन भेल्यु अफ द फर्निचर फुल वाच 2,50,000 भनेको छ। अब पर्चेस पनि दिएको छैन, सेल्स पनि दिएको छैन फर्निचरको, यही यति नै हुन्छ। अब यसको 2,50,000को डिप्रिसिएसन कटाउनु पर्ने हुन्छ। यो 40,000 चाहिँ डिप्रिसिएसन हो फर्निचरको, तर त्यो हाम्रो इन्कम ट्याक्सको रुल्स अनुसार क्यालकुलेसन गरेको छैन। अब रुल्स अनुसार चाहिँ के हुन्छ, त्यो क्यालकुलेसन गर्नु पर्यो। फर्निचर भनिसकेपछि हाम्रो ब्लक भ्यूमा पर्छ।
ब्लक बी को डिप्रिसिएसन 25%, 2,50,000 को 25% निकाल्नु पर्ने हुन्छ है त। ल अब यसको सोलुसनतिर लागौँ, सोलुसन गरेको पनि हेरौँ। ल क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम बिजनेस अफ हिमालयन ट्रेडिङ कम्पनी फर द इन्कम इयर 77-78 भनेको छ। यो चाहिँ 77-78 को गरेको हो हैन। अब यो जहिलेको गरे पनि रुल्सहरु ट्याक्स लायबिलिटी निकाल्दाखेरिको रुल्सहरु चाहिँ प्राय जसो चेन्ज हुन्छ। यी कुराहरु त सामान्य जेनरल कुराहरु भयो, यो त चेन्ज हुँदैन। हेरौँ इन्कम। अब सुरुमा इन्कम लेख्नु पर्यो हामीले है। इन्कम लेख्दाखेरि सेल्स 60 लाख, ब्याड डेट रिकभर्ड 50,000, रिफन्ड अफ कस्टम ड्युटी यो एडिसनलमा थियो है 4,000, इन्ट्रेस्ट सब्सिडी 20,000, अमाउन्ट रिसिभ इन लाइ अफ एक्सेप्टिङ बिजनेस रिस्ट्रिक्सन 5 लाख, डिस्काउन्ट रिसिभ 60,000 गरेर हाम्रो ग्रस इन्कम 66,34,000 भएको छ। अब यसलाई एलाबल डिडक्सन घटाउनु पर्यो, डिडक्सनहरु घटाउनु पर्यो। अब त्यसमा चाहिँ सुरुमा कस्ट अफ गुड्स सोल्ड। अब यो वर्किङ नोट गरेर निकाल्नु पर्छ। मैले वर्किङ नोट पनि गरिदिएको छु है। यहाँनेर छ ओपनिङ स्टक, यो ओभर भ्यालुड भएको थियो, यसलाई अन्डर भ्यालुड गर्नको लागि 151 ले भाग गर्यौं, पर्चेस जोड्यौं, त्यसपछि वेजेस जोड्यौं, टोटल त्यसमा लेस क्लोजिङ स्टक गर्यौं। क्लोजिङ स्टक के भएको थियो, अन्डर भ्यालुड भएको थियो, त्यसलाई बढाउन 151 90 गर्यौं। यदि गरेर कस्ट अफ गुड्स सोल्ड 40,12,561 आएको छ। त्यस्तै गरी डिप्रिसिएसन अन कार जस्तो छ त्यस्तै, ट्रान्सपोर्टेसन, सेलरी, रेन्ट। रेन्टमा चाहिँ त्यो 40,000 फर्निचरको डिप्रिसिएसन हामीले छुट्यायौं है। अनि डिप्रिसिएसन अन फर्निचर हामीले निकाल्यौं, यहाँनेर वर्किङ नोट गरेर निकालेको छ यो है। यहाँनेर वर्किङ नोट 2 मा निकालेको छ। ओपनिङ रिटर्न डाउन भ्यालु अफ फर्निचर कुल 250, पर्चेस पनि नील, सेल्स पनि नील, डिप्रिसिएसन 25% 62,500। इन्ट्रेस्ट अन ओभरड्राफ्ट डाइरेक्टर्स फी 1 लाख गरेर 53,95,061 हुन्छ। यो घटाएर चाहिँ 12,38,939 आउँछ। यसलाई चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर लस एडजस्टमेन्ट भनिन्छ। त्यसपछि अघिल्लो 7 वर्षसम्मको बिजनेस लस क्वेशनमा दिएको छ भने घटाउने, यसमा दिएको छैन नील। त्यसपछि आएको एमाउन्टलाई लस घटाइसकेर आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम फर पीसीसी एन्ड आरएनडी भनिन्छ है। अब यसमा चाहिँ हामी के गर्छौं, पीसीसी आरएनडी घटाउँछौं। अब यहाँ क्वेशनमा पीसीसी मात्रै दिएको छ। पीसीसी को चाहिँ रुल्स यस्तो हुन्छ, 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम फर पीसीसी एन्ड आरएनडी और एक्चुअल, क्वेशनमा दिएको एक्चुअल। अब यो 50% गर्दाखेरि यो 12,38,939 को आदि गर्दाखेरि 6,19,469 आएको छ। अनि एक्चुअल चाहिँ 8 लाख छ। यो दुईटा मध्ये जुन थोर हुन्छ त्यही घटाउन पाइन्छ। गर्दाखेरि 6,19,469 आएको छ। अब यो घटाउँदाखेरि एसेसेबल इन्कम फ्रम बिजनेस चाहिँ 6,19,470 आउँछ। अब हेरौं स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी हेरौं। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम यसको सिम्पल हुन्छ, केही इन्फर्मेसन दिएको छैन। एसेसेबल इन्कम फ्रम बिजनेस त्यो अघि निकालेको 6,19,447। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छैन क्वेशनमा दिएको, इम्प्लोइमेन्ट पनि छैन। टोटल एसेसेबल इन्कम छ। अब लेस एलाउबल रिडक्सन भनेको छ, घटाउनु पर्ने हुन्छ। अब त्यो रिडक्सनमा पर्ने पनि केही दिएको छैन, त्यसैले ट्याक्सेबल इन्कम चाहिँ 6,19,470 नै हुन्छ। अब अगाडि सुरुमै भनिसकेको छ, यसलाई 25% कर लाग्छ भनेपछि यो ट्याक्सेबल इन्कमको 25%, 6,19,470 को 25% भनेपछि 1,54,867.5 रुपियाँ चाहिँ यसले कर सरकारलाई तिर्नुपर्ने हुन्छ। ल यति छ है त।